प्रत्येक मुस्लिम चाहे त्यो पुरुष हो या महिला उनीहरूले शिक्षा आर्जन गर्नु अनिवार्य छ। त्यसैले बाल्यकालको उमेरमा उनीहरूलाई बढीभन्दा बढी शिक्षित बनाऊ अनि बाल विवाहलाई अन्त्य गरौँ। ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब। नमस्ते, म कलाकार राजेश हमाल। करोडौं श्रोता, हजारौं रेडियो कर्मी, सयौं रेडियो, यो हो सामुदायिक सूचना नेटवर्क CIN। हरेक बिहान 6 बजे, साँझ 7:30 बजे CIN को साझा खबर तपाईँ पनि सुन्नुहोस् है। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात, यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 29 गते आइतबार अप्रिल 11 तारिक सन् 2021, नेपाल सम्वत 1141 चैत कृष्ण पक्षको चतुर्दशी तिथि। आज घोडे जात्रा पर्व। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना नियन्त्रणका लागि स्वास्थ्य मापदण्डमा कडाई गरिने, नयाँ स्वरूपको भाइरसबाट बालबालिका उच्च जोखिममा, 3 हप्ता विद्यालय बन्द गर्न CCMC को सिफारिस। बहुमत खण्डित भएपछि प्रदेश सरकार संकटमा, संघीय सरकारको अन्योलता झनै बढ्दो। 1 दशकमा 22 लाख रोजगारी सिर्जना गर्ने लक्ष्यसहित निजी क्षेत्रको 10 वर्षे रणनीति सार्वजनिक। उत्तरी नाका छाड्दै व्यवसायी गहुँको न्यूनतम समर्थन मूल्य तोकियो। सुरु भएको 64 वर्षमा पनि बन्न सकेन 90 किलोमिटर सडक। भारतमा कोरोना संक्रमण उच्च, अस्पतालमा बेड र अक्सिजन अभाव। म्यानमारमा सैनिक अदालतद्वारा 19 जनालाई मृत्युदण्डको सजाय। मापदण्ड पालना नगरेको भन्दै नर्वेका प्रधानमन्त्रीलाई जरिवाना। र आहारारा गोल्ड कपको उपाधि सङ्कटालाई IPL क्रिकेटमा दिल्लीद्वारा चेन्नई 7 विकेटले पराजित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमण बढ्दो र त्यसलाई नियन्त्रण गर्न सरकारले गरेको तयारीको कुरा।
कोभिड-19 संक्रमणकै कारण तत्काल लकडाउन नहुने भएको छ। संक्रमण बढे पनि त्यसलाई रोक्न तोकिएको स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने तयारी सरकारले गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा शनिबार बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले सुरुवातमा सरकारले तोकेको मापदण्ड लागू भएको छ कि छैन भनेर हेर्ने र त्यही आधारमा अर्को कदम चाल्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव तथा सीसीएमसी सचिवालयका संयोजक खगराज बरालका अनुसार तोकिएको स्वास्थ्य मापदण्ड पालना नगरेर कोभिड-19 को संक्रमण बढे लकडाउन गर्ने अवस्था आउन सक्ने पनि बताउनु भएको छ। सीसीएमसी बैठकले संक्रमणको दोस्रो लहर फैलिन सक्ने भन्दै सतर्कता अपनाउन सबैमा अपील समेत गरेको छ। बरालले जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीलाई अझ सक्रिय बनाउने निर्णय समेत गरेको उहाँले जानकारी दिनुभयो। सिफारिस पनि खासै त्यस्तो भएको छैन। अहिले अपडेट सिचुएसन अपडेट मात्रै भएको छ। समितिबाट जानकारी दियौँ। स्थिति अलिकति गम्भीर छ। यसलाई अलिकति वाचान्सी गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण चाहिँ स्वास्थ्यको मापदण्ड कम्प्लायन्स हुन्छ नि परिचालनमै जोड दिनुपर्छ। डीसीसीएमसीलाई अझै एक्टिभ बनाउनुपर्छ। त्यहाँ अहिले अलिक सुस्त आएको छ भन्ने कुरो नै हो। अहिले हाम्रा मापदण्ड निर्देशिका कार्यविधि आदेश सबै पर्याप्त छन्। बोर्डर इलाकामा हेल्थ डेस्कलाई सक्रिय बनाउने परीक्षण बढाउने। स्वास्थ्य मन्त्रालयले चाहिँ काठमाडौँ आसपासका र मुख्य सहरी क्षेत्रका विद्यालयमा चाहिँ अनलाइनबाट कक्षा सञ्चालन गर्नुपर्छ भन्ने खालको सिफारिस गरेको थियो। त्यो विषयमा पनि आजको बैठकमा छलफल भयो कि? छलफल भयो। सबै त्यो भनेको कुराहरू टिपेर त्यसलाई त अन्तिम फाइनल गरेँ बाँकी छ। बैठक हिजो बसेको थियो। सीमा नाकामा सञ्चालित हेल्थ डेस्कलाई थप प्रभावकारी बनाउने, एन्टिजेन परीक्षण बढाउने, कोभिड संक्रमण भई लक्षण देखा परेका बिरामीलाई अस्पताल भर्ना गर्ने र लक्षण नदेखिएकालाई क्वारेन्टाइनमा राख्ने निर्णय समेत बैठकले गरेको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय अस्पताल भर्ना हुने चिकित्सा बिरामीको संख्या पनि बढ्दै गएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप वास्तोलाले अहिले अस्पताल हुने गम्भीर बिरामीमा 50 वर्ष मुनिका झण्डै 50% रहेकाले सावधानी नअपनाए स्थिति भयावह बन्न सक्ने सीआईएनसँग बताउनुभयो। नेपालमा कोरोना भाइरसको नयाँ स्वरूपको संक्रमण बालबालिकामा उच्च देखिएको छ। एक वर्षमा 6% बालबालिका संक्रमित भएकोमा पछिल्लो एक हप्तामा दैनिक 15% संक्रमण दर पुगेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। हिजो 337 जनामा कोरोना संक्रमणको पुष्टि हुँदा 52 जना 18 वर्ष मुनिका बालबालिका छन्। यो संक्रमणको 15% देखिएको छ। 27 अस्ति 288 जनामा कोरोना संक्रमण देखिएको थियो। त्यसमध्ये 34 जना 18 वर्ष मुनिका बालबालिका थिए। 26 चैतमा 322 जनामा कोरोना पोजिटिभ हुँदा 15.36% अर्थात् 51 जना बालबालिका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार कोरोनाको दोस्रो वेभका धेरै संक्रमित बालबालिकाहरू देखिएका छन्। 3 साता विद्यालय बन्द गर्न सीसीएमसीले सिफारिस पनि गरेको छ। तर सीमा नाकामा अझै कडाई देखिएको छैन। कोभिड-19 संक्रमणको दोस्रो लहरले भारतका विभिन्न शहर प्रभावित हुँदा सुनौली भैरवा नाकामा भने जाँचमा कडाई छैन। हेल्थ डेस्क राखिएको छ तर भारतबाट नेपाल पस्ने सबैको अनिवार्य ज्वरो जाँचमा भने सक्रियता देखिँदैन। नेपाल पस्ने मध्ये केहीलाई मात्र सीमामा सोधपुछ गरी ज्वरो मापन गर्ने अभिलेख राख्ने गरिएको छ। नेपाल पस्ने सबैको नछुटाई जाँच गर्न जनशक्ति नपुग्ने हेल्थ डेस्कका स्वास्थ्य कर्मीले बताउने गरेका छन्। सामान किनमेल गर्न फर्केका उपभोक्ता, दैनिक ज्यालादारीमा काम गर्न भारत आउने जाने मजदुरहरू, आँखा उपचार गर्न जाने बिरामीको सीमामा अत्याधिक चाप हुने गर्छ। धेरैको ओहोदोर हुने ठाउँमा ज्वरो मापन गर्न अभिलेख राख्न सीमित स्वास्थ्य कर्मी छन्। एकजनाको विवरण राख्दा ज्वरो मापन गर्न को समयमा 15-16 जना यात्रु सीमाबाट वारपार भइसक्ने अवस्था छ। देशैभरिका सीमामा कडाई गरिएको छैन। ज्वरो मापन औपचारिकतामा मात्रै सीमित रहेको सीमाका अधिकारीहरूलाई उद्धृत गर्दै सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरी एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि संघीय र प्रदेश सरकार अप्ठ्यारोमा परेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्र एकीकृत भई नेकपा बनेपछि उसैको नेतृत्वमा संघ र 6वटा प्रदेशमा सरकार बनेका थिए। एकीकृत दुई पार्टी अलग अलग भई बहुमत खण्डित भएपछि संघीय र प्रदेश सरकार दुवै अप्ठ्यारोमा परेका हुन्। पूर्ववत अवस्थामा फर्किएपछि माओवादी केन्द्रले संघीय सरकार परिवर्तनका लागि प्रमुख प्रतिपक्षीय नेपाली कांग्रेससँग वार्ता गरिरहेको छ।
उसले अर्को प्रतिपक्षीय जनता समाजवादी पार्टी जसपासँग पनि वार्ता गरिरहेको छ। जसपाको वार्ता उपलब्धिमूलक बन्न सकिरहेको छैन। कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने प्रयास त सुरु गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार केही दिनमै नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने बताउनु भएको छ। नयाँ सरकार गठनको प्रयासमा छौं। म आशा गर्दछु केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र यो सबै कालो बादल हट्छ भन्ने म आशावादी छु र त्यो प्रयास हामी निरन्तर अगाडि बढाइरहेका छौं। माओवादीले समर्थन फिर्ता लिने बित्तिकै वर्तमान सरकार अल्पमतमा पर्छ। त्यसैले पनि सरकार माओवादीको निर्णय कुरेर बसेको छ। हामी प्रश्न छौं। हामी अहिले नेकपा माओवादीले विश्वासको मत फिर्ता लिनु साथ सरकार अल्पमतमा पर्यो। प्रश्न छ नि यो सरकारको आयु सरकार कहिलेसम्म भन्ने कुरोमा अहिलेको हामी मन्त्रीहरू सम्माननीय प्रधानमन्त्री हामी प्रश्न छौं। कांग्रेस र माओवादी दुवैले ओली सरकारको विकल्प खोजेका छन्। नयाँ सरकार बनाउन दुवै दललाई जसपाको साथ चाहिन्छ। एमाले पनि जसपाकै साथ लिएर सरकार जतिसक्दो लम्ब्याउने रणनीतिमा छ। तर जसपाभित्र भने नयाँ सरकार बनाउने वा यही सरकारलाई समर्थन दिने एकमत छैन। नेता राजेन्द्र महतो अहिले त हामी सरकारसँग हाम्रो प्रक्रियाहरू समेत अगाडि बढिसकेका छ नि मुद्दा मामला फिर्ता उर्ता गर्ने सम्बन्धमा। अहिले अर्को कुरा गर्यो भने त यी सारा प्रक्रिया रोकिन्छ नि त। त्यसैले यो प्रक्रियाहरू अगाडि बढेको छ। सरकारले गर्छु भनेको छ, गर्छ कि भनेर हेरौँ। हाल संसदमा कुनै पनि दलको बहुमत नभएकाले संविधानको धारा 76 को 2 अनुसार मिलिजुली सरकार बनाउनु पर्छ। नयाँ सरकार गठनका लागि 138 सांसद आवश्यक पर्छ। हाल एमालेसँग 121, नेपाली कांग्रेसको 63, नेकपा माओवादी केन्द्रको 49 सांसद छन् भने जसपाको 34 सिट छ। साना दल र स्वतन्त्र गरी 4 सांसद छन्। अब सरकार त चल्न सक्दैन। अर्को चाहिँ सरकार बनाउनु पर्ने हो। संविधान त हेर्ने भने नि, व्यवहारिक हेर्ने भने, अभ्यास हेर्ने भने पनि जुन चाहिँ विश्वास मत लिन नि सरकार गर्न नसक्ने, अब एउटा पार्टी फुटाउनै पर्ने या पार्टीलाई समर्थन गर्नुपर्ने एउटा कुनै पार्टीले त्यसरी चाहिँ हुने हो। अब यही तरिका हो भने 5 वर्षसम्म यस्तै तरिकाले जान सक्ने सम्भावना देखिन्छ। नयाँ सरकार गठन गर्न वा यही सरकारलाई निरन्तरता दिन राजनीतिक दलले 3 विकल्प प्रयोग गर्ने सम्भावना बढी देखिन्छ। पहिलो, एमाले र कांग्रेस मिल्ने। दोस्रो, एमाले र जनता समाजवादी मिल्ने र यही सरकारलाई निरन्तरता दिने। अनि तेस्रो, कांग्रेस माओवादी केन्द्र र जनता समाजवादी मिल्ने र वर्तमान सरकारलाई हटाउने। पहिलो 2 विकल्प प्रयोग गरेर यही सरकारको निरन्तरता वा तेस्रो विकल्प अनुसार नयाँ सरकार गठन। यस बारेमा भने केही दिनमा टुङ्गो लाग्ने देखिन्छ। सीता शर्मा, CIN, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकार परिवर्तन गर्न खोज्नेहरू विकास विरोधी भएको आरोप लगाउनु भएको छ। उहाँले नयाँ सरकार परिवर्तनको खेल अस्वाभाविक भएको भन्दै हिजो एउटा औपचारिक कार्यक्रममा आक्रोश व्यक्त गर्नुभयो। नेपाली जनतामा यो सचेतनता आइसकेको छ अब कि अहिले अस्थिरता ल्याउन खोज्ने तत्त्वहरू, अकारण निरर्थक ढङ्गले चिच्याएर हिँड्न खोज्ने तत्त्वहरू, संसदीय अङ्कगणितलाई गलत ढङ्गमा, गलत दिशामा, गलत प्रयोजनका लागि पुर्याउने प्रयासहरू, अस्थिरताका लागि अङ्कगणित त्यतापट्टि अङ्कगणितको दुरुपयोग गर्न खोज्ने प्रयासहरू बिल्कुलै सकारात्मक होइनन्। देशहितमा छैनन्, विकासको पक्षमा छैनन्, शान्तिको पक्षमा छैनन्। कांग्रेसले शुक्रबार साँझ नयाँ सरकार गठनको प्रयासका विषयमा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग छलफल गरेको थियो। औपचारिक रूपमा कांग्रेसले जसपालाई सरकारमा सघाउन आग्रह गरेको थियो। तर बैठकले सरकार गठनको विषयमा छलफल गरे पनि कांग्रेसको ध्यान भने निर्वाचनमा बढी केन्द्रित देखिन्छ। सरकारले नीतिगत सुधार गरी लगानीको उपयुक्त वातावरण बनाए आगामी 10 वर्षमा $108 अर्ब लगानी घोषणा गर्ने निजी क्षेत्रले गरेको छ। लगानी गर्ने घोषणा निजी क्षेत्रले गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले शनिबार 10 वर्षे भिजन पेपर सार्वजनिक गर्दै यस्तो घोषणा गरेको हो। महासंघले 55औं वार्षिक साधारण सभाको अवसरमा सार्वजनिक गरेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030 भिजन पेपरमा खुल्ला अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका बढाउने उल्लेख गरिएको छ। कोभिड-19 का कारण मुलुकको अर्थतन्त्र संकुचनमा गएको भए पनि छिट्टै दोहोरो अङ्कको आर्थिक वृद्धि दर गर्ने लक्ष्य सहितको योजना अघि बढेको बताइएको छ। 10 वर्षमा 22 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य छ। महासंघले तयार पारेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030मा निजी क्षेत्रले मुलुकको समृद्धिमा योगदान दिने मार्गचित्र भएको पनि बताइएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा कच्ची सडकका कारण नागरिकले भोग्नु परेको शास्ति,
बाटो त अब बर्खामा पहिरो गइरहन्छ, मान्छेलाई आवाजातमा समस्या हुन्छ, अनि व्यापारीहरूले सामान ल्याउन पाउँदैनन्। उत्तरी नाका छाड्दै व्यवसायी, गहुँको न्यूनतम समर्थन मूल्य तोकियो लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको घटना दर्ता अभियान सम्बन्धी अत्यन्त जरुरी सूचना। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँगको समन्वयमा सबै स्थानीय तहबाट मिति 2078 साल वैशाख 1 देखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने भएकाले व्यक्तिगत घटना दर्ता गर्न बाँकी भएका नागरिकहरूले आफ्नो ओडा कार्यालय वा पाएक पर्ने दर्ता शिविरमा उपस्थित भई जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गराऊ। घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो। नभुल्नुहोस् है घटना दर्ता अभियान आगामी वैशाख 1 गतेदेखि 16 गतेसम्म तपाईको आफ्नै वडामा व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गरौँ। थप जानकारी आवश्यक भएमा आफ्नो स्थानीय तह वा विभागको टेलिफोन नम्बर 01 42 00 016 मा सम्पर्क गर्नुहोस्। के भो छोरी अनुहार मलिनो बाबासँग भन, साथी जस्तै मान सुनाउ कति नलजाइकन। रगत बग्यो तिघ्रा हुँदै छैन मन पढाइमा, झर्को लाग्छ किन भन्नु छोरीको यो सोधाइमा। वाह छोरी बधाई छ बधाई, महिला पक्का बन्यो। सँगै बसौँ खेलौँ रमाऊ, तिमी त महिनावारी भयो। पेट दुखे ढाड दुखेमा भन्नु है छोरी नलुकाऊ। कट्टु प्याड कप सब छन् तिम्रा रोजी रोजी लगाऊ। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले पहिलो पृष्ठमा उत्तरी नाका छाड्दै व्यवसायी शीर्षकको खबर लेखेको छ। ऋषिराम पौडेलले लेख्नु भएको खबरमा व्यवसायी नारायण घिमिरे चीनसँग जोडिएको तातोपानी र रसुवागढी नाका छोडेर भारतको कोलकाता बन्दरगाहबाट सामान आयात गर्न थालेको 5 वर्ष बितेको छ। तातोपानी नाकाबाट 2 दशक आयात व्यापार गर्नु उहाँले उत्तरतर्फ मात्र भर पर्दा व्यवसायीले निकै ठूलो नोक्सानी बिहोर्नु परेको सुनाउनुभयो। 1.5 दशकदेखि तातोपानीबाट व्यवसाय गर्दै आउनुभएका निरप अधिकारीले पनि आयात व्यापारलाई दक्षिणी नाकामा केन्द्रित गर्नुभएको छ। भूकम्प, बाढी पहिरो र कोभिडको बहानामा चीनले नेपाल जोडिएको नाकाबाट हुने आयात निर्यात व्यापारमा कडाई गरेपछि दक्षिणतर्फ भर पर्न बाध्य भएको घिमिरे र अधिकारी प्रतिनिधि व्यवसायी हुनुहुन्छ। वर्षौंदेखि चीनमा बस्दै आएका नेपालीले अझै नेपालबाट उता जान पाएका छैनन्। बजारमै पुगेर सामान अर्डर गर्ने व्यवसायीलाई चीन जान अनुमति दिइएको छैन। उता जानै नपाउँदा सामान अर्डर गर्न पनि कठिनाई भएको व्यवसायीको भनाइ छ। तातोपानी र रसुवागढी नाका खुल्ने र बन्द हुने ठेगान नभएकाले दक्षिणतिरकै नाका रोज्न बाध्य भएको व्यवसायीले बताएका छन्, खबरमा लेखिएको छ। अनि गोरखापत्र दैनिकमा छापिएको खबरमा भनिएको छ गहुँको न्यूनतम समर्थन मूल्य 3111 रुपियाँ तोकिएको छ। सरकारले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3111 रुपियाँ तोकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले शनिबार जारी गरेको विज्ञप्ति अनुसार फागुन 20 गते बसेको मन्त्री परिषदको बैठकले सो मूल्य तोकेको हो। कृषकले उत्पादन गरेका बाली वस्तुहरूको उचित मूल्य प्राप्तिसँगै बिक्री सुनिश्चितता गरी बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यका साथ सरकारले धान, मकै, उखुका साथै गहुँको पनि न्यूनतम समर्थन मूल्य तोकी कार्यान्वयनमा ल्याएको छ। सरकारले न्यूनतम समर्थन मूल्य तोके पनि स्थानीय व्यापारीले त्यसअनुसार खरिद नगरेको गुनासो पनि आइरहेको छ। नयाँ गहुँ पनि स्थानीय व्यापारीले प्रति क्विन्टल 2500 देखि 2600 का दरले खरिद गर्दै आइरहेको बताइएको छ। अनि अन्नपूर्ण पोस्ट दैनिकमा विश्वभर पर्यटक ठप्पर पाए शीर्षकमा पहिलो पृष्ठमा खबर लेखिएको छ। सुनिता कार्कीले लेख्नु भएको खबरमा कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै सन् 2021 को जनवरीमा अन्तर्राष्ट्रिय पर्यटक आवागमन 87% घटेको उल्लेख छ। विश्व पर्यटक संगठनले गत साता सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2020 को सोही अवधिको तुलनामा अन्तर्राष्ट्रिय पर्यटक आवागमनमा कमी आएको हो। नयाँ पत्रिका दैनिकले सडक बन्ने गरेको प्रसङ्गलाई प्राथमिकताका साथ पहिलो पृष्ठमा छापेको छ। ललितपुरको सातो बाटोदेखि मकवानपुरको हेटौँडा जोड्ने कान्तिपथ लोक पथ निर्माण
थालिएको 64 वर्ष बित्दा पनि पूरा हुन सकेको छैन। आयोजना निर्माणमा अहिलेसम्म कति खर्च भयो त्यसको हिसाब किताब पनि सरकारसँग छैन। सडक निर्माणका लागि सेनाको नेतृत्वमा 2013 मा ट्र्याक खन्न सुरु गरिएको थियो। यो काम 2016 मा सकियो। त्यति बेलै ट्र्याक उद्घाटन गर्दै राजा महेन्द्रले हेटौँडाको बुद्धचोकदेखि जीपमा ललितपुरको टिका भैरवसम्म पुग्नु भएको थियो। राजा महेन्द्रले कान्ति लोकपथको उद्घाटन गरेको शिलालेख ठिङ्गन खण्डको सडकको भित्तामा अहिले पनि देखिन्छ, तर त्यसयता सडकको स्तरोन्नतिको काम कछुवा गतिमा समेत हुन सकेको छैन। टेकराज थामी र सुदीप शिवाकोटीले लेख्नु भएको छ, 64 वर्षमा आयोजनाका नाममा राज्यको ठूलो धनराशि खर्च भएको छ, तर त्यसको विवरण सरकारसँग छैन। पत्र पत्रिकाहरूले नेपाल पत्रकार महासंघको चुनावको प्रसङ्गलाई पनि छापेका छन्। नेपाल पत्रकार महासंघमा विपुल पोखरेल नेतृत्वको प्यानल विजयी भएको छ। अध्यक्षमा पोखरेलले नेतृत्वका निकटतम प्रतिद्वन्दी निर्मला शर्मालाई पराजित गर्नुभयो। महासंघको पहिलो पटक प्रत्यक्ष निर्वाचन प्रणाली अनुसार नेतृत्व चयन भएको हो। देशभरका 13,000 भन्दा बढी सदस्यले मतदानमा भाग लिएका थिए। साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट। नमस्ते, म सुरेश बहादुर शाही, कालीकोट जिल्ला राजकोट नगरपालिका वडा नम्बर 5 बाट म बोल्दैछु। प्रधानमन्त्री रोजगार कार्यक्रम छ, स्थानीय तहहरूमा लागू भइरहेको छ। त्यो प्रधानमन्त्री रोजगार कार्यक्रममा जुन गरिबको घरमा आगो बल्दैन, त्यो गरिबले चाहिँ रोजगारी सृजना गर्नुपर्नेमा आफन्तका स्थानीय तहका मेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष अनि वडा कार्यालय अध्यक्ष, सदस्यज्यूहरूले चाहिँ मनमानी ढङ्गले जो चाहिँ रोजगारीमा छन्, जो चाहिँ एकदमै अहिले चाहिँ नेपाल सरकारको जाई खाइरहेका छन्, जो चाहिँ उपभोक्ता समितिको करोडौंका अध्यक्ष बनेका छन्, उनीहरूको घरलाई मात्रै सम्बन्धी काम भइरहेको छ। तपाईको गुनासो हामीले राजकोट नगरपालिकाका रोजगार संयोजक प्रशान्त राज शाहीलाई सुनाएका छौं। हाम्रोमा अब यस्तो छ, बेरोजगार आवेदन दिन्छौँ हामीले, अनि बेरोजगार आवेदन दिइसकेपछि त्यसलाई इन्ट्रीमा जान्छौँ। इन्ट्रीमा गइसकेपछि सबैले जस्तो प्राथमिकरण गरेर आउँछ अनि उनीहरूलाई खटाइदिन्छौँ हामीले। त्योभन्दा बाहिर अनि अध्यक्षज्यूहरू, मेयर, जनप्रतिनिधिको चासोमा भएका व्यक्तिहरूलाई हाल्न मिल्ने कुरै छैन, हालेका पनि छैनौँ। हाम्रो प्राथमिकरण लिस्टमा जो छ उसलाई नै हालेका छौँ। त्यो तथ्य सत्यमा आधारित नभएर भनेको कुरा हो यो चाहिँ। नमस्कार, मेरो नाम भोजबहादुर साउद, डडेलधुरा जिल्ला नवदुर्गा गाउँपालिका वडा नम्बर 1 बाट बोल्दैछौँ। स्थानीय सरकारले यो गरे त्यो गरे भन्ने सामाजिक सञ्जाल र एफएमबाट धेरै सुने, तर हाम्रो बस्तीमा भने अहिलेसम्म बाटोघाटो त परिजाओस्, पानी पिउने नौलाको समेत योजना मिलेन। निवेदन त गरेकै हो, तर कुनै सूचना पाइएन। जवाफ दिँदै हुनुहुन्छ नवदुर्गा गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष भीम बहादुर बोहरा। सिरप एउटा दलित बस्तीमा छ थियो अहिले, योभन्दा पहिले कुन साउथ रहेछन्, कसरी रहेछ त्यो त अहिलेसम्म त्यस्तो त छैन होइन। साउथ परिवारमा पानीको त अभाव त सबै वार्ड नम्बर पुरै 1 मा अभावै हो होइन। त्यसको बावजुद पनि चाहिँ हामीले पानी पुर्याउने अहिलेसम्म त पानी पुर्याइराखेका छौँ। कहीँ योजना भइराखेकै अवस्था छ, बाटोघाटो पनि त पुरेकै छ। त्यो कुन साउथ रहेछ त्यो मलाई त्यो थाहा भएन। त्यही साल त्यसको नाउँ ठाउँ भएन, त्यो बस्तीमै म आफै पुज जान्थेँ। नमस्कार, मेरो नाम ज्ञानेश सुन्हा, म चाहिँ बर्दिया गेरो गाउँपालिका नम्बर 2 राजीपुरबाट बोलेको। हाम्रो पालिकाले अहिलेसम्म किन भत्ता वितरण गरेको छैन? बर्दियाको अन्य पालिकाले वितरण गरिसकेको छ र हाम्रो भत्ता कहिलेसम्म आउँछ? के कारणले अहिलेसम्म नआएको हो? यस विषयमा हामीले गेरुवा गाउँपालिकाका सूचना अधिकारी प्रकाश शर्मालाई सोधेका छौं। ढिलाइ भएको होइन, हाम्रो अहिले सबै यो फिड अनुसार काम हुन्छ ब्याङ्किङ प्रणालीबाट। त्यो नयाँ ब्याङ्किङ प्रणालीमा गइसकेपछि पहिला चाहिँ ब्याङ्कमा हामी यहाँबाट वडामा पठाउँछौँ फिडहरू वडा पठाइसकेपछि ब्याङ्कमा पठाउँछौँ। ब्याङ्कले भेरिफाई गरेपछि मात्रै हालिन्छ कि 1 हप्तामै सबै वडामा गइसकेको छ अनि ब्याङ्कले भेरिफाई गरेर हालिदिइहाल्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606466 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर। भारतमा कोरोना भाइरस संक्रमणले दिनदिनै नयाँ रेकर्ड बनाउन थालेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,45,000 संक्रमित थपिएका छन्, जुन महामारी सुरु भए यताकै सबैभन्दा उच्च हो। भारतमा अस्पतालमा बेड र अक्सिजन अभाव हुँदा बिरामीहरूलाई समस्या परेको छ। संक्रमितको खुला आकाशमुनि उपचार भइरहेको छ।
नर्वेमा कोरोनाका कारण नर्वे सरकारले 10 जना भन्दा बढी नजुट्न आदेश जारी गरेको थियो। यही बीच प्रधानमन्त्री एर्ना सोलबर्गले 13 जना आफन्तका बीच आफ्नो जन्मदिन मनाउनुभयो, त्यो पनि राजधानी बाहिर रिसोर्टमा गएर। जब समाचारहरू सार्वजनिक भयो, सरकारले उहाँलाई जरिमाना तोक्यो। प्रधानमन्त्रीले गल्ती स्वीकार्नुभयो र जरिमाना तोकियो 20,000 क्रोनर अथवा करिब 2,81,000 रुपियाँ। उहाँले त्यसबाट माफी माग्दै आफूले जरिवाना तिर्ने र त्यो नियम उल्लङ्घन गरेकोमा लज्जित भएको सार्वजनिक रूपमै प्रतिक्रिया दिनुभएको छ। र म्यानमारमा 19 जनालाई मृत्युदण्ड दिएको छ। म्यानमारको सैनिक अदालतले 19 जनालाई मृत्युदण्डको सजाय सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। अब खेल खबर। आहारा गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबले जितेको छ। हिजो भएको फाइनल खेलमा अफ्रिकन रुट्स एसोसिएसनलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै सङ्कटा च्याम्पियन बनेको हो। यसअघि निर्धारित र थपिएको 30 मिनटको खेल बराबरीमा टुङ्गिएको थियो। उपाधिसँगै सङ्कटाले 10,01,000 रुपियाँ जितेको छ भने उपविजेता अफ्रिकन रुट्सले 5,01,000 रुपियाँ पाएको छ। विभागीय टोली एपीएफले पहिलो संस्करणको ललितपुर मेयर महिला च्याम्पियनसिप T20 क्रिकेटको उपाधि जितेको छ। हिजो भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले उपाधि जितेको हो। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सले चेन्नई सुपर किङ्सलाई पराजित गरेको छ। गैराती भएको खेलमा दिल्लीले चेन्नईलाई 7 विकेटले हराएको हो। 189 रनको लक्ष्यसहित मैदान उत्रिएको दिल्लीले 8 बल बाँकी छँदै मात्रै 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 188 रन बनाएको थियो। कच्ची सडकले नागरिकलाई दिएको शास्ति, रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागि बाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नासा। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। गिफ्ट टु एसिया र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब कच्ची सडकले दिएको शास्तिको प्रसंग। नवलपुरको बुलिङटारवासी स्तरीय सडक सुविधाबाट वञ्चित भएका छन्। पक्की सडक नहुँदा बुलिङटारवासीले उत्पादन गरेको तरकारी तथा फलफूल बिक्री हुन पाएको छैन भने बजार आउन जान मात्रै होइन, बिरामी पर्दा अस्पताल पुग्न पनि समस्या हुने गरेको छ। बुलिङटारका सङ्गीता गिरी गाउँमै व्यापार गर्नुहुन्छ। कुटानी पिसानीका लागि मिलको व्यवसाय पनि छ। पसलका लागि आवश्यक पर्ने सामान किन्न होस् वा व्यक्तिगत कामले बजारसम्म आउजाउ गरिरहनु पर्छ। तर हिउँदमा धुलाम्मे र वर्षायाममा हिलाम्मे सडक, उकालो र ओह्रालो हुँदा गाडीमा कष्टकर यात्रा गर्नु पर्दा हैरान भएको उहाँको अनुभव छ। बाटो त अब बर्खामा पहिरो गइरहन्छ, मान्छेलाई आवाजावतमा समस्या हुन्छ, अनि व्यापारीहरूले सामान ल्याउन पाउँदैनन्। बुलिङटारबाट पूर्व पश्चिम राजमार्गसँग जोडिन करिब 42 किलोमिटर यात्रा गर्नुपर्छ। सडकको सुविधा राम्रो नभएका कारण बिरामीलाई अस्पताल पुर्याउन पनि असजिलो भएको स्थानीय समीक्षा राणाभाट बताउनुहुन्छ। अलि असुविधा नै छ हैन, गाडी पनि हामीले भनेको बेलामा पाउँदैन, त्यसकारणले असुविधा धेरै छ। अब एकदम इमर्जेन्सी बिरामीहरू लाँदै गर्दाखेरि कहिले काहीँ बाटोमै डेथ भएको पनि छ, धेरै गाह्रो छ। बाटो चाहिँ पिच पनि छैन, कुम्साद भन्ने ठाउँसम्म चाहिँ पिच छ, त्यहाँदेखि त सबै कच्ची बाटो छ। अब बर्खामा त टोटल्ली बन्द नै हुन्छ बाटो, माथिबाट पहिरो खसिराख्ने त्यस्तो हुन्छ। स्थानीय तहको निर्वाचनसँगै नागरिकले विकास र सडक विस्तारको अपेक्षा राखेका थिए, तर सडक मर्मत हुन सकेको छैन। बुलिङटारका इन्द्र बहादुर पुलामी मगर धेरै समस्या छन् नि। यहाँ पहिरो गएर बर्खामा, अनि त्यसपछि पहिरो गएपछि बाटो चलेन, गाडी चलेन, गाडी नचल्ने बित्तिकै अब धेरै कुरामा समस्या पर्यो। त्यही हो, बाटोकै कारण गाउँमा उत्पादित कृषि उपज पनि बजार पुर्याउन नसकिएको स्थानीय गोपाल प्रसाद भण्डारीको गुनासो छ। यो वर्षायाममा त सहज छैन नै भन्नुपर्छ। यहाँ उत्पादन भएका वस्तुहरूले
बजार पाउँदैन। बुलिङटार गाउँपालिकाका प्रमुख शशि किरण बस्ताकोटी भने कालीगण्डकी करिडोर लगायतका सडक निर्माणको काम भइरहेको र नागरिकको समस्या छुट्टै समाधान हुने बताउनुहुन्छ। कोटसालबाट गएर तपाईँ उसमा ढोडेनी निस्किँदासम्मको लागि बिचमा गएर तपाईँ त्यहाँ एकदम ठुल्ठुला पहाडहरू हुन् कि त्यो बाटो जङ्गलै जङ्गल हो, कतै एउटा बस्ती पनि छैन। कुठामा काम भइरहेको छ अहिले, तपाईँको दलदलबाट आउने बाटो पनि दुईटा प्याकेजमा काम भइरहेको छ। सडक समस्याको अन्त्य गर्नका लागि स्थानीय सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको गुनासो स्थानीय नागरिकको छ। माया कणेल, CIN, विजय FM, नवलपुर। अब के खबर संक्षेपमा। नेपालमा 6 वर्षमा 107वटा गैंडा थपिएका छन्। राष्ट्रिय गैंडा गणना 2077 का अनुसार 4वटा राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा 752वटा गैंडा रहेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले CIN-लाई जानकारी दिनुभयो। र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रधान कार्यालयले हुम्लाका लागि 7000 क्विन्टल खाद्यान्न दिने निर्णय गरेको छ। एक महिना अघि जिल्लाबाट 14000 क्विन्टल खाद्यान्न माग गरिएकोमा हाललाई लिमिटेड हवाई मार्गबाट 7000 क्विन्टल खाद्यान्न दिने निर्णयमा पुगेको हो। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। हृदयघातका लक्षणहरू के हुन सक्छन्? जस्तै हृदयघात हुनुभन्दा अगाडि मान्छेलाई छाती दुख्ने, देब्रे छाती दुख्ने, त्यसपछि देब्रे कुममा सर्दै जाने, अनि त्यसपछि अब सर्दै गएपछि चिउँडोतिर सर्दै जाने, दुख्ने, चिरचिर पसिना हुने, जुन दुखाइ सहन नसक्ने, एकदम सिभियर पेन हुन्छ, त्यसमा चाहिँ सास फेर्न गाह्रो हुने, त्यस्तो चाहिँ हृदयघातको लक्षण हो। डाक्टर शिवजी विक्रम सिलवालसँगको कुराकानीका आधारमा तयार पारिएको सन्देशसँगै मुख्य खबर फेरि एकपटक। कोरोना नियन्त्रणका लागि स्वास्थ्य मापदण्डमा कडाई गरिने नयाँ स्वरूपको भाइरसबाट बालबालिका उच्च जोखिममा 3 हप्ता विद्यालय बन्द गर्न CCMC को सिफारिस। बहुमत खण्डित भएपछि प्रदेश सरकार संकटमा, संघीय सरकारको अन्योलता झनै बढ्दो। 1 दशकमा 22 लाख रोजगारी सिर्जना गर्ने लक्ष्यसहित निजी क्षेत्रको 10 वर्ष रणनीति सार्वजनिक। उत्तरी नाका छाड्दै व्यवसायीहरू गहुँको न्यूनतम समर्थन मूल्य तोकियो। सुरु भएको 64 वर्षमा पनि बन्न सकेन 90 किलोमिटर सडक। भारतमा कोरोना संक्रमण उच्च बन्दै अस्पतालमा बेड र अक्सिजनको अभाव। म्यानमारमा सैनिक अदालतद्वारा 19 जनालाई मृत्युदण्डको सजाय। र आहा राणा गोल्ड कपको उपाधि सङ्कटालाई। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। हिमालय टाइम्स दैनिकमा महेश बस्ताकोटीले बनाएको चस्क शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा सरकारले तकमा वितरण गर्दा राखेको नक्सा र त्योसँग जोडिएको विषयलाई व्यङ्ग्य गर्न खोजिएको छ। सरकारले चुच्चे नक्सा नबनाएको र थप त्यो नक्साका विषयमा विवाद सुरु भएको छ। सरकारले भने यसअघि नै बनाएकाले त्यो नयाँ नक्सा नभएको भनेको छ, त्यसैलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजनाले तकमा लगाएका छन् र तकमाको नक्सा हेर्दै नजिकै भएका प्रधानमन्त्रीलाई केही कुरा भनेका छन्। प्रधानमन्त्रीले जवाब दिएका छन्। ती मान्छेले भन्दैछन्, यो नक्सामा त चुच्चो छैन नि प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीको जवाब छ, चुच्चा चुच्ची थप्दा त भारी भइहाल्छ नि साथी। अवस्था प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजुन रुचाल बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।